सरकारको कुल पूँजीगत बजेटको न्यूनतम 1% रकम अनुसन्धान नवप्रवर्धन र आविष्कारमा खर्च गर्ने नीति लिइनेछ। अनुसन्धान नवप्रवर्धन र आविष्कारका लागि छुट्टै कोष स्थापना गर्न 1 अर्ब विनियोजन गरेको छु। कोष सञ्चालन गर्न आवश्यक कानुन तर्जुमा गरिनेछ। सरकारका विभिन्न निकायबाट हुने अनुसन्धान नवप्रवर्धन आविष्कार सम्बन्धी कार्यक्रमलाई यसमा आबद्ध गर्दै लगिनेछ। प्रदेश र स्थानीय तहलाई यस कोषमा जम्मा रकम गर्न प्रोत्साहित गरिनेछ। नवप्रवर्तन आविष्कार अनुसन्धान सम्बन्धी कार्यमा समन्वय सहजीकरण गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छुट्टै इकाइ स्थापना गरिनेछ। मुलुकमा नवप्रवर्तन र उद्यमशीलता प्रवर्धन गर्न स्टार्टअप इको सिस्टम विकास गरिनेछ। उद्यमशील सोच र संस्कृतिको विकास एवं उद्यमशील सोचलाई व्यवसायमा रूपान्तरण गर्न काठमाडौँमा इन्क्युबेसन सेन्टर सञ्चालन गरिनेछ। भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डलाई स्टार्टअप व्यवसायमा लगानी गर्न प्रोत्साहित गरिनेछ। विदेशी लगानी कम्पनीहरू मार्फत प्रवाह हुने वैदेशिक लगानीलाई प्रोत्साहन गरी नवप्रवर्तन र उद्यमशीलता विकासमा परिचालन गरिनेछ। स्टार्टअपलाई प्रोत्साहन गर्न रु 1 अर्ब 25 करोड विनियोजन गरिएको छ।